यहाँहरू सबैमा ओम आदि, म राजु अधिकारी। ओम आदि गुरुवाणी यस कार्यक्रम मार्फत हामी यहाँहरूको बीचमा निरन्तर आइरहेका छौँ। यस कार्यक्रमका प्रणेता हुनुहुन्छ परम पूज्य बालयोगी गुरु आदित्य, जो आफैमा क्रान्तिधर्मी विचारधाराले ओतप्रोत व्यक्तित्व हुनुहुन्छ। यस कार्यक्रमका माध्यमबाट हामी उनै बालयोगीका अमृतवाणीहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। एक पूर्ण पुरुषको रूपमा, एक समतावान द्रष्टाको रूपमा उहाँको लेखनी अत्यन्तै उच्च कोटिको छ। उहाँका हरेक शब्द अनमोल र अमृतमय छन्। परम पूज्य बालयोगी गुरुदेव आदित्यका प्रत्येक अभिव्यक्तिले समग्रता, तटस्थता र समतालाई ओगटेका छन् र यसै भावबाट अभिप्रेरित छन्। जेमा सर्वकल्याण निहित छ, जे गर्दा बहुसङ्ख्यक जनको हित हुन्छ र जे कुरा विधाताको नियम अन्तर्गत मानिन्छ, त्यसलाई मात्रै बाल ज्ञानी गुरु आदित्यले आफ्ना लेखनीद्वारा अपनाउनु भएको, प्रस्तुत गर्नुभएको देखिन्छ। सदा जस्तै आज पनि हामी उहाँद्वारा प्रदान गरिएका केही महत्त्वपूर्ण अमृतवाणीहरूका साथ उपस्थित भएका छौँ। तिम्रो धर्म, कर्तव्य, मान, सम्मान, इज्जत, प्रतिष्ठाका लागि हाम्रो मूल्यहीन लाग्छ, तर समय परिवर्तनशील छ। हामी अपरिहार्य लाग्न थाल्दा हामी धरतीमा नभई मात्र आकाशमा भेटिने छौँ। प्रस्तुत अमृतरूपी वचनपछि एउटा अर्को यस्तै गुरुवाणीको पनि रसपान गरिहालौँ। हर शून्यतामा, एकान्तमा, हर दृश्य अदृश्य स्रोतभित्र मेरो अंश छ। मात्र तिमी भित्रको देवत्व उजागर हुन बाँकी छ। ईश्वरीय आत्माको दर्शन पाउन तसर्थ सत्कर्ममा लागिहाल। सत्कर्म नै त्यो साधना हो जसले भित्रको देवत्व उजागर गर्दै अन्धताको आवरणलाई हटाइदिन्छ। परम पूज्य बालयोगी आदित्य देव सम्झाउँदै हुनुहुन्छ कि दिव्य चेतना सर्वत्र व्याप्त छ। शून्यता, एकान्त, देखिने नदेखिने, दृश्य अदृश्य समस्त अस्तित्वमा सोही दिव्य चेतना संव्याप्त छ। जो साधक निष्काम सेवा र सत्कर्मद्वारा आत्मालाई निर्मल बनाउँछ, ऊ भित्रको दिव्य चेतना प्रकाशित भई स्वतः प्रकट हुन्छ। तर अहिले सो दिव्य चेतना प्रकाशित हुन भने बाँकी छ। त्यसैले ईश्वरीय दर्शन पाउन पनि बाँकी नै छ। परम पूज्य बाल योगी आदित्य त्यो बाँकी रहेको कार्यलाई पूर्ण गर्न, दिव्य चेतनाको प्रकाश प्राप्त गरी ईश्वरीय आत्माको दर्शन गर्न सकिने एकमात्र उत्कृष्ट उपायको रूपमा सत्कर्मलाई बताउनुहुन्छ। परम पूज्य बाल योगी गुरुदेव आदित्यले यस उद्देश्य प्राप्तिका निमित्त हर व्यक्ति, हरेक जिज्ञासु तथा प्रत्येक साधकलाई सेवा, उपकार, तप, त्याग, साधना, यज्ञ, योग, ध्यान, दान आदि सत्कर्ममा लागिहाल्न भित्रैदेखि प्रेरित गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् फेरि अर्को एउटा महत्त्वपूर्ण गुरुवाणीको रसपान गरौँ। सन्तानका कारण माता पिताले बगाएका पश्चातापका पीडादायक दर्दनाक आँसु नभई श्राप हो। जुन श्राप स्वयं स्वइच्छाले आफै स्वीकारी सन्तानलाई खुसी दिने माता पिता प्रति मेरो नमन। भर्खरै वाचन गरिएको अमृतवाणी परम पूज्य बाल ज्ञानी गुरुदेवले प्रदत्त गर्नुभएको यो व्यावहारिक सूत्रका 3 पक्षहरू छन्। पहिलो पक्षमा भनिएको छ, सन्तानका कारण माता पिताले बगाएका पश्चातापका पीडादायक दर्दनाक आँसु। यस भनाइ र यस भनाइको जुन अंश छ, यसको भावार्थ अति नै हृदयस्पर्शी र मर्मस्पर्शी छ। माता पिताका लागि सन्तान जस्तो सुकै किन नहोस्, सन्तान भनेका आँखाका नानी हुन्छन्। सन्तानलाई हुर्काएर बालिग र परिपक्व बनाउन जन्मदाता आमा बुबाले सर्वस्व लुटाएका हुन्छन्। जन्मदाता आमा बाबुका लागि छोराछोरी आफ्नो भूत, आफ्नो भविष्य र आफ्नो वर्तमान हुन्। तर जब तिनै माता पितालाई आफ्नै छोराछोरीबाट आघात पुग्छ, दुर्व्यवहार हुन्छ र अपमान हुन्छ, त्यो चरम असह्य हुन्छ। कथम कदाचित छोराछोरी कुबाटो लागेर
आचरण र संस्कारबाट च्युत भए भने त्यो पनि मातापिताका लागि मृत्युतुल्य हुन्छ। परम पूज्य बाल ज्ञानी गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट सम्झाउँदै हुनुहुन्छ, सन्तानको दुर्गति या दुर्व्यवहारका कारण आमा बुबा यदि आहत भए भने त्यस बखत ती आमा बुबाको आँखाबाट पश्चातापका पीडादायक आँसु निस्कन्छ र यसरी आँसु निस्किनु स्वाभाविक हो। तर त्यो आँखा, त्यो क्षण, त्यो पल अति नै पीडादायी हुन्छ। त्यो आँसु आँसु नभई श्राप हो। परम पूज्य बाल ज्ञानी गुरुदेव आदित्य यस गुरुवाणीका माध्यमबाट भन्दै हुनुहुन्छ, त्यतिखेरको आँसु आँसु होइन, श्राप हो। हाम्रो संस्कृतिमा जन्मदाता आमा र बाबुलाई मातृदेवो भव र पितृदेवो भव भनेर देवता तुल्य प्रतिष्ठा दिइएको छ। यो प्रतिष्ठा अत्यन्तै गरिमामय छ, उच्च छ, सत्य छ र यथार्थ हो। साक्षात देवता तुल्य मातापितालाई उहाँहरूबाटै जन्मिएको सन्तानले पीडा दिनु, आहत बनाउनु, दुर्व्यवहार गर्नु, उहाँहरूको सदिक्षा विपरीत कुसंस्कारी बाटो हिँड्नु, कुबाटो लाग्नु, यसका कारण उहाँहरूको आँखाबाट यदि आँसु बग्यो भने त्यो आँसु सरासर श्राप हो। यदि श्राप नभए अरू के हुन सक्छ? अरू कसैले दिएको श्राप बरु निष्फल भएर जाला, तर आफू स्वयंलाई संसार देखाउने मातापिताको श्राप कसरी निष्फल होला? परम पूज्य बाल ज्ञानी गुरुदेवको आशय, जुन श्राप स्वयं स्वेच्छाले मातापिताले आफै स्वीकार्छन् र सन्तानलाई खुसी दिने प्रयत्न गर्छन्, त्यस्ता मातापितालाई म नमन गर्दछु। अर्थात् कि छोराछोरीले आफूलाई गरेका, आफूप्रति गरेका दुर्व्यवहार र त्यो दुर्व्यवहारका कारण निस्किएका दर्दनाक पीडाहरू भुलेर मातापिता तिनै सन्तानको खुसीका खातिर प्रयत्नशील रहन्छन्, त्यस्ता मातापितालाई पनि म नमस्कार गर्छु। प्रस्तुत अमृतवाणीले सम्प्रेषित गर्न खोजेको आशय यही हो। छोराछोरीले दिएका सबै पीडा महादेवले कालकुट विष पिए झैँ आफै पिउने र विष दिनेलाई नै उल्टो आशिष दिने ती महान मातापिता साँच्चीकै नमन योग्य छन्। परम पूज्य बाल ज्ञानी गुरु आदित्य यो अत्यन्तै संवेदनशील भाव हामीलाई सम्झाउँदै हुनुहुन्छ र मातापिताको क्षमाशील व्यवहारलाई उजागर गर्दै हुनुहुन्छ। अबको चरणमा हामी फेरि परम पूज्य बाल ज्ञानी गुरुदेवबाट प्रदान गरिएको अर्को गुरुवाणी, सत्य वचन वर्तमानमा कठोर हुन्छन् तर भविष्यमा भाग्य बदल्ने स्रोत हुन्छन्। सधैँ सत्य बोल, इमानदारिताका कर्म गर, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। यथार्थमा भन्नुपर्दा सत्य वचन वर्तमानका लागि कठोर हुन्छन् तर ती भविष्यमा भाग्य बदल्ने स्रोत हुन्छन्। यसको अर्थ सरल र स्पष्ट छ। साँचो बोल्दा तितो र अप्रिय हुन पनि सक्छ, तर वर्तमानमा बोलिएको सत्यले भविष्यमा गएर भाग्य बदल्ने क्षमता राख्छ। सत्य स्वभावैले अप्रिय हुन्छ। कालोलाई कालो, चोरलाई चोर भनेर सम्बोधन गर्दा कहिल्यै प्रिय लाग्दैन। प्रिय नलाग्दा नलाग्दै पनि चोरलाई त चोर होस् भन्ने भाव भित्रैदेखि बोध गराइदिने हो भने एक दिन उसलाई पश्चाताप हुन सक्छ र उसले आफ्नो चोरी कर्म छाडिदिन सक्छ। चोरी गर्ने काम बन्द गरेर ऊ आफ्नो नाममाथि लागेको कलङ्कलाई मेटाउन सक्छ र अन्ततः उसको भाग्यले बदलिने सुयोग प्राप्त गर्छ। परम पूज्य बाल ज्ञानी गुरुदेव प्रस्तुत गुरुवाणीद्वारा यस्तै यस्तै भावको अभिव्यक्ति दिँदै हुनुहुन्छ। हामीले भर्खरै वाचन गरेका विविध कारणहरूको एकमेव सारांश पनि यही हो कि सधैँ सत्य बोल्नुपर्छ। हाम्रा वेद शास्त्रहरूको निर्देश पनि यही हो, सत्यम वदः अर्थात् सत्य बोल, इमानदारीका साथ कर्म गर। प्रस्तुत गुरुवाणीको अर्को आयामले भन्दैछ इमानदारीका साथ कर्म गर। यसको सिधा अर्थ हो बेइमान पटक्कै नगर। हरेक कार्य इमानदारीका साथ सम्पन्न गर। इमानदार हुनु अर्थात् नीतिको मार्गमा चल्नु, अनीतिको कमाई नखानु, भ्रष्टाचार नगर्नु। अथर्ववेदको उपदेश न ऋष्येम कदाचन अर्थात् कि अनीतिको अगाडि शिर नझुकाऊ, न्यायलाई मात्र जीवन दर्शन बनाऊ। प्रस्तुत गुरुवाणीमा अर्को
अंश छ, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, अर्थात् कि अन्यायको समर्थन कहिल्यै नगर, सदा सर्वदा न्यायनिष्ठामा विश्वास राख। न्यायले नै चैन र शान्ति दिन्छ, अन्यायले एक दिन नमिठोसँग डस्दछ। ईश्वर स्वयं न्यायकारी हुनुहुन्छ। सिङ्गो जीवनको सिद्धान्त न्यायबाट प्रेरित होस्। ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ। परमपूज्य गुरुदेव यस गुरुवाणीमा यो महत्त्वपूर्ण शब्दहरू थप्नुहुन्छ, ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ। जीवन रूपी रथ अगाडि बढ्ने माध्यम छ, त्यस रथका आँखा हुन् र जीवन रूपी रथको आँखा भनेको ज्ञान हो। ज्ञानलाई नै जीवन रूपी रथको आँखा बनाउनु पर्छ। ज्ञानलाई जीवन सञ्चालनको अस्त्र बनाउनु भनेको तमसोमा ज्योतिर्गमय अर्थात् अँध्यारोबाट उज्यालोतिर अगाडि बढ्नु हो। ज्ञानान्मुक्ति अर्थात् कि ज्ञानले मुक्तिसम्मको यात्रा तय गरिदिन्छ। अतः यो ज्ञानलाई नै जीवन चक्र चलाउने अस्त्र बनाउनु पर्छ भन्न खोजिएको हो। पूज्य गुरुदेव यसै गुरुवाणीको माध्यमद्वारा हामीलाई सम्झाउँदै हुनुहुन्छ, ध्यानलाई प्राण बचाउने अस्त्र बनाऊ। यसको अर्थ स्पष्ट छ, अर्थात् ध्यानलाई जीवनको मूल आधार बनाइनुपर्छ। ध्यानले प्राणको विकास गर्छ, प्राणले हाम्रो जीवन रक्षा गर्छ। ध्यानलाई तिम्रो जीवनको श्वास प्रश्वास बनाऊ। पूज्य गुरुदेव हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ, ध्यान त्यस्तो अस्त्र हो जसले जीवनमा मानसिक अक्सिजनको वर्षा गराउँछ। त्यसैले ध्यान कहिल्यै नछाडौँ। ध्यानलाई प्राण बचाउने अस्त्र बनाऊ। श्रद्धेय बालयोगी गुरु आदित्यको प्रस्तुत दिव्यवाणीको यही सार सन्देश हो कि आफ्नो गल्तीको ठाडो अस्वीकार गर्नु ठुलो अधर्म हो, महापाप हो, तसर्थ सत्य बोलौँ। यिनै जीवन उपयोगी ज्ञान सूत्रहरूका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। फेरि अर्को भेटमा उहाँद्वारा प्रदत्त हाम्रा जीवनका लागि अमृत तुल्य, सञ्जीवनी तुल्य, अत्यन्तै प्रकाशक गुरुवाणीहरू लिएर फेरि हामी यहाँहरूको बिचमा उपस्थित हुनेछौँ। आजलाई ओम आदि।